गाइज हेलो, वेलकम ब्याक टु माई न्यू ब्लग क्षेत्र रेडियो फाइभ। सो सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु भन्दै होइन। सो मेरो चाहिँ आजको राइड चाहिँ यसो अमरपुरतर्फको हुन लागिरहेको छ होइन, किनकि यत्र दिन चाहिँ धेरै नै निकै समय भइरहेको छ, मैले चाहिँ ब्लगहरू नबनाइरहेको होइन, यताउता हिँडिरहेको पनि। त्यो कारणले पनि आज चाहिँ ब्लग बनाउन चाहिँ फाइनली अमरपुरतर्फको राइडमा जाउँ न त यसो भनेर चाहिँ एक्लै जानु लागेको। बिहानभरि चाहिँ पानी परिरहेको थियो होइन, अनि डिस्टर्ब भइरहेको थियो यताउता। अहिले चाहिँ अब टक्क मौसम चाहिँ सफा हुन लागिरहेको छ, त्यो कारणले पनि अब चाहिँ जान लाग म चाहिँ जानुपर्ने हुन्छ होइन। त्योभन्दा पहिला चाहिँ यति थोरै चेनमा चाहिँ कालो ओइल लगाएर जाउँ न त होइन, बाइकको चेन चाहिँ उस हुन्छ अपरोडिङ हिँड्दाखेरि चाहिँ, त्यो भएर चाहिँ यो लगाएर गएपछि चाहिँ सहिलो हुन्छ, सजिलो हुन्छ होइन। त्यही भएर टक्क एक ढकान हालिदिएर हिँडौँ न त। मुना भन लैले सो गाइज, अब चट्ट कटमा जानुपर्ने हुन्छ होइन। सो सेफ सेफ राइड हुनेछ भन्दै म चाहिँ राइड राइड फाइभ पाउने अब आफ्नो राइडलाई कन्टिन्यू दिन लागिरहेको आजको राइडलाई पनि होइन। सो त्यही नै हो, सबजनाले भ्लगलाई एन्डसम्म हेर्दै जानु होला अनि माया गरिदिँदै जानु होला, त्यही नै हो। धेरै त अब के भन्नु छ र त्यस्तो चाहिँ होइन, बारम्बार पनि छैन। गाउँतिरको बाटोहरू चाहिँ अब बर्खाको समय छ, अपरोडिङ चाहिँ निकै नै हुन्छ होइन, तर पनि फेरि म चाहिँ हार मान्दैन भन्दै यसो चट्ट पारामा हिँड्नुपर्ने हुन्छ मजाले होइन। सो गाइज, म चाहिँ फाइनली होइन अमरपुरतर्फको राइड देखेँ पनि होइन, फर्केँ। सो यहाँ चाहिँ कुरी खोला भन्ने चाहिँ खोला चाहिँ आज चाहिँ हल्का ठुलो आइरहेको रहेछ होइन, तर चाहिँ मलाई बाल लाग्दैन यार, यस्तो खोलाहरू चाहिँ नर्मली नै लाग्छ। ऊ बाइक चाहिँ मजाले पहालियो रन खत्रै होइन। सो त्यही नै हो खुसीको कुरो चाहिँ, अरू चाहिँ अब के खुसीको कुरो हुनु र होइन। हिलोहरू चाहिँ छेपिरहेको हुन्छ, तर चाहिँ मलाई चाहिँ बाल लाग्दैन हो, हिलो छेपे पनि अब घर घर कपडा फेर्नु पर्छ पर्छ होइन। बाटो चाहिँ अफरोडिङ हिँडेपछि कपडाहरू चाहिँ निकै फोरो हुन्छ, त्यसको लागि चाहिँ माई मान्ने कुरोहरू भएन होइन। सो त्यही नै हो, चट्ट पारामा भन्नुपर्दा होइन। सो यारमा यहाँ त ढुङ्गै ढुङ्गा राखिदिएर भेजा उडा गर्दै जाने यार, ओपी त्यही हो। अघि चाहिँ म चाहिँ ब्लग बनाउँदा आउँदाखेरि चाहिँ मेरो फोन आएको आई गरेर चाहिँ होइन, सो ब्लग चाहिँ क्यान्सल गरेर फेरि अहिले चाहिँ यताबाट फर्किने क्रममा चाहिँ ब्लग स्टार्ट गरेर हिँडिरहेको छु। डबल ब्लग बनाउँला भनेको आउँदा जाँदाको चाहिँ होइन, त्यस्तै त्यस्तै भयो, सिचुएसनै मिलेन अनि चाहिँ माग के गर्नु त, आउँदा मात्रै अब जाँदाखेरिको मात्रै हुन्छ, आउँदाखेरिको चाहिँ यति थोरै मात्रै क्लिप छ होइन, धेरै चाहिँ छैन। सो त्यही नै हो। ए रन्डी धन्दै लिक छोडेर हिँडिदिएको भाइले यार, अपरेडिङहरू चाहिँ बबाल बबाल छ है गाइस। सो मलाई चाहिँ ओपी मजा आउँछ होइन, अफरोडिङहरू भनेपछि चाहिँ होइन एकदम जोस जाँगर आउँछ कि अफरोडिङ कुदाउनको लागि चाहिँ। सो त्यही नै हो, अफरोडिङले फेरि अब धेरै समस्याहरू पनि पार्छ फेरि बेला बेलामा चाहिँ, मा कसम तिमी बडा च्वाक्से हो। मेरो भाइजर चाहिँ अगाडिको यस्तो हल्लिनी भइरहेको छ अफरोडिङहरू हिँड्दाखेरि चाहिँ होइन, किन हो। सो भाइजर चाहिँ फुटेको चाहिँ छैन होइन, तर पनि फेरि हल्लिने भइरहेको कि नोटहरू यताउता कताको साइडको चाहिँ नोटहरू लुज भइदिइरहेको होला होइन, अनि त्यो कारणले पनि हल्लिरहेको छ बाइकको भाइजर चाहिँ होइन। आहा रिमै लाजको घुम्टो घरैमा छोडेर, पिरतीको पछौरी ओढेर, मायालु आजलाई खुलेर पिरतीला।
चट्ट रुमालका मालुम कोटेको खल्तीमा जाली हुन्छ क्या मालुम तिम्रो मायामा। उहिलेको हाम्रो पालामा मोहर गन्थे डालामा, उहिलेको हाम्रो पालामा मकै छैन डालामा, लाली चढ्यो क्या मालुम तिम्रो ओठोमा। यहाँ पनि हिलो आयो भरि ल के गरम ओ हाले ठाउँबाट हालिदिन्छु टार चाहिँ। सो गाइज म फाइनल इयरमा भन्नुपर्दा घुलाकै आइदिइसकेको होइन, म चाहिँ कताबाट जाउँ भन्ने भइरहेको छु, सर्ट राइड हानु कि लङ राइड नै हान भन्ने भइरहेको छु होइन, अब के हो कसो हो कसो हो भइरहेछ क्या। ऊ अगाडिबाट जिपाउँदै रहेछ रन्डी, राँटा हान्न खोजेको त राँटा हान्न पाइएन यसो, केही छैन धेरै कुदाउनु पनि हुँदैन, नर्मली नै कुदाउनु पर्ने हुन्छ, धेरै रात टान्नु नि हुँदैन क्या होइन। सो आज म चाहिँ फाइनली यता छल्दी खोला हुँदाहुँदै जान्छु होइन, सो गाए चट्ट पारामा मस्त पारामा होइन, सो सबजनालाई भ्लगलाई एन्डसम्म हेर्दै जाउँ के कस्तो हुन्छ होइन, अनि लाइक कमेन्ट कपी लिङ्क सेयर सब्सक्राइब गर्न चाहिँ नभुलाउँ होइन। सो खोला चाहिँ एकदम ठुलै छ क्या, केही पनि बाल छैन तर पनि हेर्नु मलाई चाहिँ खोला ठुलो भयो भने होइन, मजाले तारिन्छ यहाँ राम्रो चाहिँ यस्तोमा चाहिँ होइन, रन्डी खोलो चाहिँ एकदम बबाल नै छ। ओ गाइस सो पी है अगाडि चाहिँ हिलो चाहिँ अब चाहिँ राजा घोडो फुके हो क्या गाइस, सो बाटो चाहिँ एकदम फिलिली छ होइन, अब चाहिँ अगाडिको चाहिँ होइन एकदम पिर चिन्ता गर्नुपर्ने बाटोहरू चाहिँ एकदम छँदै छैन होइन, सो त्यही नै हो। मजा आयो मजा माइलो ढोकी क्या, अब धेरै दिनपछि यस्तो राइडमा हिँड्दैछु म चाहिँ होइन, त्यो कारणले पनि भित्री मनदेखि नै आफूलाई नै खुसी लागिरहेको छ कि गाइस, त्यही नै हो होइन। अब म चाहिँ यहाँ एपिसोडमा चाहिँ थोरै सर्ट क्लिपहरू होइन, सर्ट कन्टेन्टहरू पनि बनाउँछु होइन, अहिले चाहिँ राइड हान्डिरहेको बेलामा चाहिँ मस्त त्यही पनि हो किन गाइस। सो गाइस फाइनली म चाहिँ अब छल्दी खोला आइदिइसकेको होइन, म चाहिँ आज छल्दी खोलाको पक्की पुल तर्र जान्छु होइन, हाम्रो गाउँतर्फ जाने बाटो चाहिँ पालुखा हुँदै होइन चट्ट पारामा भन्नुपर्दा। सो सो गाइस यहाँबाट चाहिँ होइन अब यो तल्लो साइड चाहिँ होइन, म चाहिँ पुलबाट जानुपर्ने हुन्छ डाइरेक्ट होइन। ऊ अप्पी मजा आउँछ अब यो बाटो हिँड्नको लागि चाहिँ होइन। सो गाइस यो चाहिँ अब अहिले नयाँ बनेको हाल सालै बनेको होइन, धेरै चाहिँ भएन, एक महिना नै भएन होला होइन यो पुल निर्माण भएर चाहिँ सञ्जाल मतलब गाडीहरू यताउता हिँड्न थालेको चाहिँ होइन, यो चाहिँ हाम्रो पनाखोलाको पुलको सिमानामा बनिरहेको छ होइन। सो यहाँ यति चाहिँ अति अप्ठ्यारो गरिदिइरहेको रहेछ, अरू चाहिँ बेस्ट त बेस्ट गरिदिइरहेको छ बाटो चाहिँ होइन, अरू त अब त्यस्तै हो आज सट्टबारामा होइन, अब हाम्रो गाउँ ठाउँको खोलाको सिमानामा बनेको पुलतर्फबाट जाउँ न त पक्की पुलबाट भनेर चाहिँ आइदिइरहेको होइन, पनाखोलो चाहिँ हाम्रो एकदम निकै नै ठुलो आइरहेको हुन्छ बर्खामा चाहिँ होइन, त्यो कारणले पनि यो पुल भनेर अहिले चाहिँ हाल सञ्चालन भइरहेको छ, खासै लामो चाहिँ छैन हो गाइजे पुल चाहिँ, फेरि यही नै हो पुल चाहिँ,
पना खोला पुल भनेर लेखिराखेको छ नि, देख्न सक्नुहुन्छ बोर्ड पनि होइन चट्ट मस्त बनाइरहेको छ यार पुल चाहिँ, एकदम बिन्दास इन्ट्रेस्टिङ छ यार होइन, सो चिया चट्ट सानो होइन चट्टको पुल छ क्या। सो अब हामी चाहिँ यताको अफ रोडिङ हान्नुपर्ने हुन्छ राइड चाहिँ होइन गाइस, त्यही नै के अरू त के हुनुहुन्छ र त्यस्तो धेरै चाहिँ हामीहरू चाहिँ बारम्बार भ्लगमा अब कुराकानी गरिरहन्छौँ होइन, अब सब मेरो बारेमा चाहिँ हजुरहरूलाई धेरै कुरा नै कुराहरू नै थाहा छ होइन,